कम्प्युटर ज्ञानमा यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। घरमै बसेर कम्प्युटर प्रविधिमा कसरी दक्ष बन्ने यही विषयमा हामी केन्द्रित रहनेछौँ। यहाँहरूले विशेष ध्यान दिनुहोला किनभने यो यहाँहरूकै लागि तयार पारिएको विशेष किसिमको शैक्षिक सामग्री हो। हामी कम्प्युटर प्रविधिमा दक्ष त बन्न चाहन्छौँ, तर कसरी बन्ने त? हामी सबैसँग समयको अभाव छ। समयकै कारणले गर्दा या अन्य कुनै कारणले गर्दा यो नयाँ प्रविधिलाई आत्मसात गर्न सकिरहेका छैनौँ। तर जस्तोसुकै मूल्य चुकाएर पनि यो प्रविधि लिन अपरिहार्य भइसकेको छ। कि त हामी अपडेट हुन सक्नु पर्यो, कि त आउटडेटेड हुनको लागि तयार रहनु पर्यो। भनेपछि यो प्रविधि सबैका लागि आवश्यक छ भन्ने कुरा त पुष्टि भइसकेको छ। त्यसैले यही कुरालाई मध्यनजर गरेर हामीले यस्तो प्रविधिको निर्माण गरेका छौँ जुन प्रविधिबाट स्कुल तथा कलेजमा पढ्ने विद्यार्थी, अफिसमा काम गर्ने कर्मचारी लगायत सम्पूर्ण व्यक्तिहरूको लागि उपयोगी हुनेछ। अब यो प्रविधि कस्तो छ र यसबाट कसरी लाभ लिन सकिन्छ भन्ने कुरा हेरौँ। यहाँ हेर्नुहोस् त, यो कम्प्युटर ज्ञान हो। यो कम्प्युटर ज्ञान भनेको के रहेछ? हामीले कम्प्युटर कसरी सिक्ने त? कम्प्युटर सिपलाई कसरी प्रभावकारी तरिकाले ज्ञान प्राप्त गर्ने भन्ने कुराहरू कम्प्युटर ज्ञानबाट लिन सकिन्छ। अब यहाँ हेर्नुहोस् त, यो लेफ्ट साइडमा हामीले यहाँ देख्न सक्छौँ। यो लेफ्ट साइडमा हेर्नुहोस् त, यहाँ विभिन्न टपिक्सहरू छ। जुन टपिक्समा पहिलो हेर्नुहोस् त, यहाँ अफिस मास्टर भनेको छ। दोस्रो टपिक्समा ग्राफिक्स मास्टर, तेस्रोमा वेब मास्टर, अदर्स र अकाउन्टिङ। भनेपछि यहाँ विभिन्न टपिक्सहरू छ। यसको आफ्नै उद्देश्य छ। यदि तपाईँ स्कुलको विद्यार्थी हुनुहुन्छ भने तपाईलाई यो अफिस मास्टर उपयुक्त हुन्छ। यदि तपाईँ ग्राफिक्स डिजाइनर बन्न चाहनुहुन्छ भने तपाईले ग्राफिक्स मास्टर अध्ययन गर्न सक्नुहुन्छ। यदि तपाईँ वेब डेभलपर बन्न चाहनुहुन्छ, वेबसाइट डिजाइनिङ तथा प्रोग्रामिङ दुवै गर्न चाहनुहुन्छ भने तपाईले यो वेब मास्टर अध्ययन गर्न सक्नुहुन्छ। यो अन्य कोर्सहरू साथै अकाउन्टिङ पनि यसबाट यहाँले ज्ञान हासिल गर्न सक्नुहुन्छ। भनेपछि हाम्रो जे रिक्वायरमेन्ट छ त्यही खालका कोर्सहरू यहाँ अभाइलेबल छन्। अब यहाँ त लिमिटेड कोर्सहरू भन्नाले यी कोर्सहरू भए। अब योभन्दा एडभान्स कोर्सहरू चाहियो भने पनि हामीसँग छुट्टै प्याकेजहरू छन्। सबैभन्दा पहिला हेर्नुहोस् त, यो अफिस मास्टरभित्र के छ त? म यहाँ प्लसमा क्लिक गर्छु। हेर्नुहोस् त, यहाँ यसबाट तपाईँले फन्डामेन्टल, वर्ड, एक्सेल, पावर पोइन्ट, इमेल इन्टरनेट, हार्डवेयर, नेटवर्किङ, त्यस्तै गरी क्युबेसिक, एमएस एक्सिस, एचटिएमएल कुराहरू पढ्न पाउनुहुन्छ। यो टपिक्सहरू हुन्। भनेपछि स्कुलका विद्यार्थीहरूलाई कम्प्युटर सिक्नको लागि यी टपिक्सहरू भइसकेपछि हामी पर्फेक्ट हुन सक्छौँ। भनेपछि यसमा प्र्याक्टिकल पनि कुराहरू छन्, थ्योरी कुराहरू पनि छन्। जस्तो हेर्नुहोस् त, यहाँनिर फन्डामेन्टल भनेको छ। यो फन्डामेन्टलको म प्लसमा क्लिक गर्छु। अब हेर्नुहोस् त, यहाँ फन्डामेन्टल कन्सेप्टदेखि मेमोरी भनेको के हो, स्टोरेज भनेको के हो, सफ्टवेयर भनेको के हो, यहाँ राइटिङ भनेको छ। यो भनेपछि यहाँले के गर्न सक्नुहुन्छ, नोट पनि लेख्न पाउनुहुन्छ। यहाँ डे वाइज रूपमा छ। फर्स्ट डेमा के पढ्ने, सेकेन्ड डेमा के पढ्ने। यो एक एक घन्टाको क्लासहरू यसरी सेपरेसन गरिएको छ ताकि एभ्री डेको क्लासहरूलाई डिस्टर्ब नहोस्। कसैले यसलाई के त ट्रेनिङ पर्पजको लागि पनि युज गर्न सक्नुहुन्छ, कसैले अध्ययनको लागि पनि युज गर्न सक्नुहुन्छ। जस्तो चाहनुहुन्छ यसलाई त्यसरी नै प्रयोग गर्न सक्नुहुन्छ। अब यो फन्डामेन्टलमा विभिन्न टपिक्सहरू छन्। हेर्नुहोस् त, यो टपिक्सहरूबाट यहाँले के गर्न सक्नुहुन्छ, ज्ञान लिन सक्नुहुन्छ। अब यहाँ वन ड्राइभ भनेको के हो, होइन, विन्डो बक्स भनेको के हो, यसको प्र्याक्टिकल, राइटिङ, नोट लेख्ने है। यो राइटिङ भनेको चाहिँ नोट लेख्ने हो। फेरि फोल्डर भनेको के हो, फाइल भनेको के हो, त्यसलाई कसरी प्रयोग गर्ने, कीबोर्ड बनाएका कीहरूको नामहरू के हुन्, टाइपिङ कसरी गर्ने, त्यस्तै फेरि लेख्ने। फेरि हेर्नुहोस् त, यति पढ्ने अनि फेरि लेख्ने।
छैटौं दिनमा आइसकेपछि हेर्नुस् त नेपाली टाइपिङ कसरी गर्ने, नेपाली टाइपिङमा सुधार कसरी गर्ने, रिभिजन पनि गरेका छ। प्र्याक्टिकल फेरि हामीले एक्सटेन्सनहरू भन्छौँ। एक्सटेन्सन भनेको के हो? एक्सटेन्सन जस्तो माइक्रोसफ्ट वर्डमा चाहिँ डीओसी भन्छन् हैन, डीओसीएक्स भन्छन्। त्यस्तै गरी इमेजको जेपीजी भन्छन्, जीआईएफ भन्छन्, पीएनजी भन्छन्। यो के हो त? अथवा कुन कसको एक्सटेन्सन के हुन्छ भन्ने कुराहरू यहाँ एक्सटेन्सनमा दिएको छ। सर्टकट कीहरू, पेन्ट प्रोग्राम कसरी चलाउने हैन, कपी पेस्टलाई कसरी प्रयोग गर्ने, फाइल म्यानेजमेन्ट कसरी गर्ने, हाम्रो कम्प्युटरबाट कसरी फाइल म्यानेजमेन्ट गर्ने, यी सबै कुराहरू थ्योरिटिकली दिएका छन्। कुरा बुझ्नुभयो नि? यसबाट यसलाई म माइनस गर्छु, यसलाई माइनस गर्छु। यसरी यहाँले पढ्न सक्नुहुन्छ कुनै पनि टपिक्स। जस्तो यहाँ मेमोरी भनेको के हो भनेर पढ्नु पर्यो भने चाहिँ जस्तो यहाँ क्लिक गर्छु ल। म क्लिक गरिसकेपछि यसले केही कुरा पढाउँछ यता राइट साइडमा। म एउटा मात्र सानो क्लिप देखाउँछु यहाँलाई। सबै कुरा देखाउन हामीसँग टाइम नहुन सक्छ। म यहाँ क्लिक गर्छु, सुन्नु होला है। मेमोरी, मेमोरी कम्प्युटरको अत्यन्तै महत्त्वपूर्ण पार्ट हो। यसलाई प्रश्न बुझौँ। Memory is the place where data and instructions are stored temporarily or permanently. There are two types of memory, primary memory and secondary memory. हेर्नुस् त यहाँ यसरी व्याख्या गरिएको छ। यहाँ मैले सानो क्लिप मात्र देखाएँ, यो डिटेल छ। यो जम्मा 19 मिनेटको यो ट्रेनिङ हो। यसमा मेमोरी भनेको के हो, मेमोरीलाई कसरी प्रयोग गर्ने, के हो वास्तवमा सबै डिटेल दिएको छ। अब यहाँ म सबै देखाउन सक्दिनँ किनभने समयको अभावले गर्दा। भनेपछि यहाँ सबै कुराहरू सिक्न सकियो। अब यसलाई म माइनस गर्छु। अब अर्को छ वर्ड, माइक्रोसफ्ट वर्ड। वर्डमा म प्लसमा क्लिक गर्छु। अब यहाँ पहिलो दिनमा के पढ्ने, इन्ट्रोडक्सन अथवा माइक्रोसफ्ट वर्ड भनेको के हो, यसमा लेआउटहरू के छन्, होममा के छन्, प्याराग्राफमा के छन्, त्यसपछि नोट, राइटिङ भनेको चाहिँ नोट लेख्ने, फेरि अनि एक्सरसाइज गर्ने। पहिला पढ्ने अनि त्यहाँबाट फेरि एक्सरसाइज गर्ने। हेर्नुस् त। अनि नेपाली चिठी कसरी तयार गर्ने, बुलेट्स एन्ड नम्बरिङ कसरी गर्ने, बोर्डर एन्ड सेडिङ कसरी सेटिङ गर्ने। यसमा सानो एउटा बोर्डर कसरी सिकाएको रहेछ त एउटा सानो क्लिप देखाउँछु, ताकि यसलाई यो कसरी पढाइएको रहेछ भन्ने कुरा यहाँलाई चाहिँ क्लियर होस् भनेर सानो क्लिप हेर्नु होला है। एकछिन सुन्नु होला। यहाँ मैले क्लिक गरेँ। बोर्डर एन्ड सेडिङ। अब हामी विभिन्न बोर्डर र विभिन्न स्टाइलको सेडिङहरू हामी कसरी राख्ने त्यो हेर्दैछौँ। सबैभन्दा पहिला टेक्स्ट बोर्डर हेर्दैछौँ। टेक्स्ट बोर्डर भनेको के हो त, यसलाई हेरौँ। टेक्स्ट बोर्डरमा जस्तो मैले द क्विक ब्राउन फक्स जम्प्स ओभर द लेजी डग लेखेँ। द क्विक ब्राउन फक्स जम्प्स ओभर द लेजी डग। द क्विक ब्राउन फक्स जम्प्स ओभर द लेजी डग। मैले यो लेखेँ। अब यसको हेडिङ लेख्दैछु, इन्टर गर्छु, अबाउट नेपाल गर्छु। अब यसलाई म सिलेक्ट गरिदिन्छु, बोल्ड पनि गरिदिन्छु, यसलाई सेन्टर अलाइनमेन्ट पनि गरिदिन्छु, यसलाई अन्डरलाइन राख्दिनँ। ठिक छ। अब मैले यसलाई बोर्डर राख्न चाहन्छु, टेक्स्टको बोर्डर। अब टेक्स्ट र प्याराग्राफको बिचमा फरक के छ यो कुरा बुझौँ। यसलाई हामी टेक्स्ट भनेर भन्दछौँ। त्यस्तै यो एउटा प्याराग्राफ हो, यो प्याराग्राफको यो ओभर एउटा टेक्स्ट हो, यो एउटा टेक्स्ट हो भनेपछि प्याराग्राफ, यो प्याराग्राफ होल प्याराग्राफ हो, यसलाई हामी टेक्स्ट भनेर भन्दछौँ। अब टेक्स्टको बोर्डर कसरी सेट गर्ने त्यसलाई हेरौँ। त्यसको लागि यसलाई सिलेक्ट गर्नुपर्छ। टेक्स्ट बोर्डर राख्नलाई सिलेक्ट गर्नुपर्छ। सिलेक्ट गरेँ। त्यसपछि होम ट्याबमा गएर यहाँनिर प्याराग्राफ क्याटेगोरी अन्तर्गतको यहाँनिर के छ यो हेर्नुहोस् त, बोर्डर्स भनेको छ। अब यहाँ क्लिक गर्छु। क्लिक गरिसकेपछि कस्तो खालको बोर्डर राख्ने हेर्नुहोस्, यहाँ आउटसाइड बोर्डर भनेको छ, त्यहाँ गएर क्लिक गर्छु। यो यस्तो खालको बोर्डर आइरहेको छ।
हेर्नुस् त। तर यो बोर्डर हेर्नुस् यहाँ के देखेको छ, यो पुरै ओल्लो छेउदेखि पल्लो छेउसम्म बोर्डर राखेको छ। तर मलाई यो अक्षर सिलेक्ट गरेको अक्षरलाई मात्रै बोर्डर राख्नु छ। अब मैले यसलाई हटाउनु पर्यो, कि त अन्डु गरेर हटाउन सकिन्छ ब्याक आउनलाई। अब अन्डु त्यतिखेर हुन्छ जतिखेर हामीले रिसेन्टली काम गरेका छौँ। यसलाई मानौ सेभ गरेका छौँ, अब फेरि अर्को पटक खोलेर फेरि अन्डु गर्यो भने त हुँदैन। त्यसको लागि के गर्नुपर्छ, यो बोर्डर हटाउनु पर्छ। त्यसको लागि यहाँ गएर के गर्नुपर्छ, नो बोर्डर्स भनेपछि यो बोर्डर हट्छ। मलाई होल ओल्लो छेउदेखि पल्लो छेउसम्मको बोर्डर चाहियो होइन, मलाई टेक्स्टको लागि मात्रै बोर्डर चाहियो। त्यसको लागि यहाँ गएर यो बोर्डर एन्ड सेडिङ भनेको छ, द्याट मिन्स कस्टम बोर्डरको लागि आफूलाई चाहेको जस्तो खालको बोर्डरको लागि यहाँ जानुपर्छ। त्यसपछि अब यहाँ बोर्डर एन्ड सेडिङको बक्स आउँछ, जसमा चाहिँ यहाँ के त कस्तो खालको बोर्डर राख्ने, म सिम्पल खालको बोर्डर राख्न चाहन्छु, बक्स भन्ने छ, बक्स। तर यहाँ अप्लाई टु भनेको छ, यसमा विशेष ध्यान दिनुपर्छ यहाँहरूले। अप्लाई टुमा गएर यहाँ टेक्स्ट चाहिँ गर्नुपर्छ, यो बिर्सनु हुँदैन। त्यसलाई मैले के गर्छु, ओके गर्छु। यसो गर्दा के हुन्छ, हामीले सिलेक्ट गरेको टेक्स्टमा के आयो, बोर्डर आयो। त्यस्तै गरी मलाई जम्प्सलाई पनि बोर्डर राखिदिनु छ। त्यसलाई हाइलाइट गर्नको लागि बोर्डर राखिदिनु छ भने होम अन्तर्गतको प्याराग्राफ क्याटेगोरीमा यहाँनिर जाउँ, त्यसपछि यहाँनिर बोर्डर एन्ड सेडिङ गरौँ भनेपछि देख्नुभयो यसरी सिकाएको छ। अब यो हामीले बिचबाट मैले देखाएको छु, यो चाहिँ सुरुदेखि सिक्दै गएपछि मात्रै यो कुरा बुझिन्छ है। यो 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 अन्य कुरा यति कुरा सिकेपछि मात्रै यो कुरा बुझिन्छ भने यही सिस्टमबाट के त सबै कुराहरू पढाइएको छ। यो माइक्रोसफ्ट वर्डमा डिवाइज रूपमा यी पढाइएका टपिक्सहरू हुन्। यति पढिसकेपछि हामी माइक्रोसफ्ट वर्डमा पर्फेक्टली काम गर्न सक्दछौँ। यो त अब माइक्रोसफ्ट वर्डको क्लासहरू टपिक्सहरू देख्नुभयो। अब यसलाई म फेरि मिनिमाइज गर्छु। अब म एक्सेलमा जान्छु, फेरि प्लस गर्छु। हेर्नुहोस् त, एक्सेल भनेको के हो, टर्म्स के छन् एक्सेलका टर्म्सहरू होइन, यी सबै कुराहरू। जस्तो मान्छेलाई रिफरेन्स भनेको थाहा छैन भने हामीले के त यहाँ क्लिक गरेर रिफरेन्स भनेको के रहेछ त भनेर थाहा पाउन सक्छौँ। प्र्याक्टिकल मात्रै होइन कि त्यसको थ्योरीदेखि सुरुदेखि ट्रेनिङ सबै कुराहरू हामीले गर्न सक्छौँ। मानिलिउँ तपाईँ एउटा कुनै ट्रेनिङ सेन्टरमा गएर कम्प्युटर सिक्दै हुनुहुन्छ भन्ने फिल हुन्छ। म यहाँ क्लिक गर्छु। रेफरेन्स के हो त रेफरेन्स भनेको? रेफरेन्स मिन्स सेल एड्रेस which is changeable. There are 3 types of reference. भनेपछि यसरी व्याख्या गरिएको छ प्रत्येक कुराहरूलाई। म यहाँ सबै देखाउन सम्भव हुँदैन किनभने समयको अभावले गर्दा। अब हेर्नुहोस् त, यसरी डे 2 मा यो छ अपरेटर, त्यसरी एक्सरसाइजहरू, अपरेटर भनेको के हो, सबै कुराहरूलाई के त व्याख्या गरिएको छ। भनेपछि अब म सानो एउटा टपिक्स क्लिप देखाउँछु। यी फङ्सनमा क्लिक गरेँ ल मैले, यहाँ कसरी पढाएको रहेछ यसलाई म देखाउँछु। इफ फङ्सन माइक्रोसफ्ट एक्सेलको महत्त्वपूर्ण फङ्सनहरू मध्ये अर्को महत्त्वपूर्ण फङ्सन भनेको इफ फङ्सन हो। माइक्रोसफ्ट एक्सेलमा क्याल्कुलेसन प्रयोजनको लागि, सामान्य क्याल्कुलेसन प्रयोजनको लागि हामी सामान्य फङ्सन्सहरू प्रयोग गर्दछौँ। तर जब लजिकल एक्सरसाइजहरू आउँछ त्यस्तो अवस्थामा हामीले इफ फङ्सनको प्रयोग गर्नुपर्छ। र यो त्यति सजिलो फङ्सन होइन, यसलाई बुझ्नलाई अलिकता दिमाग लगाउनु पर्ने हुन्छ। त्यसैले यहाँलाई हामी के अनुरोध गर्छौँ भने यो फङ्सन पढ्नुभन्दा पहिला अलिकता यहाँ एक्टिभ रहनु होला। अब यो के हो त यसलाई बुझौँ। इफ फङ्सन चेक्स द condition. If the condition is true, it returns the value of true part. Otherwise, it returns the value of false part. भनाइको मतलब के हो भने इफ फङ्सनले कन्डिसन चेक गरिदिने काम गर्छ। कन्डिसन भन्नाले यो सही हो कि गलत हो भन्ने कुरा। यदि दिएको कन्डिसन सही छ भने सही पट्टिको भ्यालु देखाउँछ, अथवा यदि त्यो कन्डिसन ट्रू छ भने ट्रू पट्टिको भ्यालु देखाउँछ। यदि त्यो कन्डिसन फल्स छ भने फल्स पट्टिको भ्यालु देखाउँछ। त्यो कुरालाई हामीले हेर्नु पर्यो।
त्यसको लागि सिन्ट्याक्स अथवा फर्मुलाको रूपमा हेर्ने हो भने हेर्नुस् त इक्वल टु इफ ब्राकेट ओपन लजिकल टेस्ट कमा ट्रु भ्यालु कमा फल्स भ्यालु। यदि यहाँ दिएको लजिकल टेस्ट ट्रु छ भने ट्रु पट्टिको भ्यालु देखाउँछ, होइन भने फल्स पट्टिको भ्यालु देखाउँछ। अब त्यसलाई एक्जाम्पलको रूपमा हेर्ने हो भने एउटा सानो एक्जाम्पल हेरौँ। इक्वल टु इफ 3 ग्रेटर देन 2 भनेको छ, यो के हो त लजिकल टेस्ट हो। यदि यो लजिकल टेस्ट ट्रु छ भने ओके देखाउँछ, होइन भने नट ओके देखाउँछ। यो केसमा 3 चाहिँ 2 भन्दा ठुलो छ, त्यसैले के देखाउँछ, यो लजिकल एक्सप्रेसन ट्रु छ, त्यसैले के देखाउँछ, ओके देखाउँछ। अब यसलाई प्रश्न पार्नको लागि माइक्रोसफ्ट एक्सेलबाट यसको एक्सरसाइजहरू हेरौँ। हेर्नुस्, जस्तो म यहाँ बसेको छु इक्वल टु आइएफ इफ अब 3 ग्रेटर देन 2 कमा ओके कमा फेरि गर्दैछु इक्वल टु इफ ब्राकेट ओपन 3 ग्रेटर देन 2 ओके, होइन भने के त नट ओके। ल अब रिजल्ट के आउला त, यो ट्रु छ, त्यसैले रिजल्ट के आउँछ, ट्रु पट्टिको भ्यालु देखाउँछ, भनेपछि रिजल्ट के आयो, ओके आए। यदि मैले यहाँ लेस देन भनिदिएको भए यो के आउँथ्यो, नट ओके भन्ने रिजल्ट आउँथ्यो। यसलाई मैले क्लोज गरिदिएँ। अब यहाँ इक्वल टु गर्छु, इफ गर्छु, यसलाई म बन्द गरिदिन्छु, इक्वल टु के त इफ गरिदिन्छु। ल ब्राकेट ओपन। अब हेर्नुहोस् है, यहाँ म ट्रु दिन्छु, TRU ट्रु कमा अब ट्रु नै लेख्छु, फल्स नै लेख्छु। यसरी यहाँ एक्सेललाई कसरी बुझ्ने त भनेर यसको लजिक यहाँ सिकाइएको छ। अब यो यसबाट मात्रै इफ बुझिँदैन, यसमा डिटेल कुराहरू छन्। इफ पहिला लजिक बुझ्ने, यसमा 11 मिनटको ट्रेनिङ छ, यो लजिक बुझिसक्ने, त्यसपछि यसको एक्सरसाइज गर्ने, त्यसपछि नेस्टेड इफ पनि छ, इफ भित्रको पनि इफ, अनि एक्सरसाइज गर्ने, अनि VLOOKUP अध्ययन गर्ने। यसरी स्टेप वाइज रूपमा हामी के त एक्सेललाई सिक्ने हो। चार्ट के हो सिक्ने, पेज सेटअप भनेको के हो, सबै कुराहरू हामी के गर्न सक्छौँ, सिक्न सक्छौँ। फर्मुला कसरी गर्ने, सर्ट कसरी गर्ने, फिल्टर कसरी गर्ने, यी भए त एक्सेलका एक्सरसाइज कम्प्लिट हामी हुन सक्छौँ। यसलाई म मिनिमाइज गर्छु। त्यस्तै गरी पावर पोइन्ट यहाँले सिक्न सक्नुहुन्छ, त्यस्तै गरी इमेल इन्टरनेट सिक्न सक्नुहुन्छ, हार्डवेयर सिक्न सक्नुहुन्छ, नेटवर्क कन्सेप्ट, क्युबेसिक, माइक्रोसफ्ट एक्सिस, HTML, यी कोर्सहरू हाम्रो स्कुलका कोर्सहरूसँग रिलेटेड छन्। यी पढिसकेपछि हामी स्कुलका कोर्सहरूसँग दक्ष बन्न सक्छौँ। अब म यहाँहरूलाई क्युबेसिकको कुरो देखाउँछु। क्युबेसिक भनेको प्रोग्रामिङ हो, होइन। यहाँ म क्लिक गर्छु। अब हेर्नुहोस् त, यहाँ क्युबेसिक चाहिँ लेभल वाइज छ। क्युबेसिकको फुल फर्म देखे, क्युबेसिक भनेको के हो देखिन, होइन। क्युबेसिक भनेको के हो देखिन यसमा सिकाइएको छ। यहाँ हेर्नुहोस् त। अब यहाँ म यहाँ सानो क्लिपहरू यहाँ देखाउँदै जान्छु, यहाँले हेर्नु होला। यहाँ हेर्नुहोस् त, म नम्बर सिस्टम देखाउँछु। नम्बर सिस्टम के हो त, यसले पढाउँछ। क्युबेसिक फर्स्ट प्रोग्राम। हामी क्युबेसिकमा प्रोग्राम लेख्नको लागि एक निश्चित रुल्सहरू प्रयोग गर्नुपर्छ भन्ने कुराहरू त हामीले अगाडि पनि हेर्यौं, होइन। यसरी पढायो, यसरी हामी पढ्दै पढ्दै जान्छौँ। अब यहाँ नम्बर एन्ड स्ट्रिङ भनेको के हो त, यसले कसरी पढाछ, म सानो थोरै देखाउँछु। अब यसलाई प्रश्न बुझ्नको लागि क्युबेसिक प्रोग्राम खोलेर हेरौँ। हेर्नुहोस् त, यो नम्बर भनेको के हो, लेटर्स भनेको के हो, सिम्बोल्स भनेको के हो, सबै कुरा पढाइसकेको छ। किनभने यो अगाडि पढाएर अनि अब यसको प्र्याक्टिकलतिर जाँदैछ। अब यहाँ हेर्नुहोस् है, अब यो क्युबेसिक प्रोग्राम छ। अब म के चाहन्छु भने, म नम्बर भनेपछि यहाँ क्युबेसिकमा यसलाई प्र्याक्टिकल देखाइएको छ। कन्स्ट्यान्ट भनेको के हो, भेरिएबल भनेको के हो, हेर्नुहोस् त। कन्स्ट्यान्ट, कन्स्ट्यान्ट क्युबेसिकको महत्त्वपूर्ण टपिक्स हो। यदि यहाँले क्युबेसिकलाई राम्रोसँगले बुझ्न चाहनुहुन्छ भने कन्स्ट्यान्टलाई बुझ्न जरुरी छ। के हो त कन्स्ट्यान्ट भनेको, अब यसलाई हेरौँ।
constant is called fixed value which is not changed. देख्नुभयो, यो यसरी पढायो। भेरिएबल भनेको के हो, म यहाँ क्लिक गर्छु। अब भेरिएबलको बारेमा हेरौँ। भेरिएबलको बारेमा पढायो। यसै गरी के त एवं रीतले यहाँनिर धेरै कुराहरू पढाइएको छ जुन चाहिँ म सबै कुराहरू देखाउन सम्भव नहोला। अब यी टपिक्सहरू हामीले के त पढ्न सक्यौँ। वान बाई वान, एक पछि अर्को गरेर यसमा पढाइएको छ जुन यहाँले के त सबै कुराहरूमा पर्फेक्ट बन्दै जानुहुन्छ। अब यहाँ लुप भनेको के हो त, नेस्टेड लुपलाई कसरी युज गर्ने, नेस्टेड लुप भनिएको छ हैन। नेस्टेड लुप के हो त, नेस्टेड लुप यसलाई हेरौँ, यहाँ व्याख्या गरिएको छ। अब त्यसको नेस्टेड लुपको एक्सरसाइजहरू कसरी गर्ने त देख्नुभयो, नेस्टेड लुपलाई प्रयोग गरेर एक्सरसाइज गरिएको छ। अब यस्तो खालको सेप कसरी बनाउने, अब हामी लुपलाई प्रयोग गरेर, नेस्टेड लुपलाई प्रयोग गरेर यस्तो खालको सेप चाहिँ कसरी बनाउने त्यो अनुसार के त देखाइएको छ। देखिएन, अटेन हैन, यहाँ देखाइएको छ। यो बुझाउने प्रयास गरिरहेछ हैन। अब यहाँ त्यस्तै गरी अन्य प्रोग्रामहरू, अल्गोरिदम भनेको के हो, फ्लो चार्ट भनेको के हो, सबै कुराहरू लेभल 5 मा हेर्नुस् त। फंक्सन भनेको के हो, कल बाई भ्यालु भनेको के हो त, यसले देखाएको छ। कल बाई भ्यालु के हो त, कल बाई भ्यालु भनेको हेर्नुस्, अ प्रोसेस अफ पासिङ भ्यालु अफ भेरिएबल इज नोन एज कल बाई भ्यालु भनेपछि यसरी पढाएको छ। अनि यसको फेरि प्र्याक्टिकल उता देखाइएको छ। यो 12 मिनेटको ट्रेनिङ हो भनेपछि अब यहाँ इक्जाम्पलहरू हेर्नुस् त। अब हेर्नुस् त यहाँ विभिन्न फंक्सनहरूको एक्सरसाइज दिएको छ। म यसमा एउटामा क्लिक गर्छु। अब यो क्वेसन हेर्नुस् है, के छ, राइट अ प्रोग्राम टु एक्सेप्ट अ नम्बर फ्रम युजर देन कन्भर्ट इन बाइनरी नम्बर। त्यसलाई बाइनरी नम्बरमा कन्भर्ट गर्ने कसरी गर्ने त सोच भनेपछि यो क्वेसनलाई अब कसरी समाधान गर्ने भनेर यहाँ के त सिकाइएको छ। यसले यहाँ देखाएको छ गरेर प्र्याक्टिकल। एक्स को मान कति हुन्छ, 65 हुन्छ। 65 लाई 2 ले भाग गर्छ यसरी। भनेपछि यो प्रत्येक कुराहरुलाई के त क्युबेसिकमा देखाइएको छ। अब यहाँ फाइल ह्यान्डलिङ भनेको के हो हेर्नुस् त। फाइल ह्यान्डलिङ इम्पोर्टेन्ट टर्म्स। अब फाइल ह्यान्डलिङलाई बुझ्नको लागि महत्त्वपूर्ण टर्म्सहरु हेर्दै छौं। भनेपछि यो टर्म्सहरुलाई यसले व्याख्या गरेको छ। त्यसपछि एक्सरसाइजहरु दिएको छ। अब यो क्वेशन हेर्नुस् त। राइट अ प्रोग्राम टु डिस्प्ले द कन्टेन्ट अफ markledger.dat फाइल whose SN लेस देन अर इक्वल टु 5। अथवा जुन हामीले यो भन्दा अघिल्लो क्लासमा markledger.dat फाइल बनायौं र त्यहाँ भित्र केही भनेपछि यसरी दिएको छ। सबै कुराहरु हामी के गर्न सक्छौं, सल्भ गर्न सक्दछौं। यो त भयो स्कुलको कोर्स अन्तर्गतको क्युबेसिक प्रोग्राम। यसलाई म माइनस गर्छु। यी सबै हामी सल्भ गर्न सक्छौं। 1 बाइ 1 क्लासहरु राखिएको छ। अब अर्को टपिक हेर्नुस् त। यहाँनिर ग्राफिक्स डिजाइन भनेको छ अथवा ग्राफिक्स मास्टर। ग्राफिक्स मास्टरमा फोटोशप देखिन्छ हेर्नुस् त। अब यो च्याप्टरबाट ग्राफिक्स मास्टरबाट कुनै पनि व्यक्ति ग्राफिक डिजाइनमा सामान्य ज्ञान छैन भने पनि उसले के त एक निश्चित ज्ञान प्राप्त गर्न सक्छन्। कुनै पनि व्यक्तिले कसरी प्राप्त गर्ने त भन्दाखेरि अब पहिला यो प्लस फोटोशपबाट सुरुवात गरौँ। हेर्नुस् त। सबभन्दा पहिला कलर भनेको के हो, कलरको बारेमा जान्नु पर्यो हैन, कलरको इन्ट्रोडक्सन। त्यस्तै गरी सबभन्दा म यहाँ क्लिक गर्छु कलर इन्ट्रोडक्सन। कलर थ्योरी अर्थात कलरको सैद्धान्तिक ज्ञान। ग्राफिक डिजाइन गर्नको लागि कलर अत्यन्तै महत्त्वपूर्ण पार्ट हो। यदि हामीले कलरलाई राम्रोसँगले बुझेका छैनौं भने ग्राफिक डिजाइन गर्न गाह्रो हुन्छ।
त्यसो भए कलर भनेको के हो त? यसको विस्तृत ज्ञान हेरौं। पहिलो छ प्राइमरी कलर। भनेपछि कलरलाई पहिला बुझायो। यो विभिन्न कलरहरू छन् नि, यो कलरहरू के हो त भन्ने कुरा बुझायो। त्यस्तै दोस्रोमा जाउँ त, यहाँ कलर व्हील भनेको छ। यहाँ क्लिक गर्छु म। यहाँ हेर्नुस् त, यो के हो त? यसलाई हामी कलरमा कलर व्हील भनेर भन्दछौँ। यहाँ हेर्नुस् त, धेरै खालका कलरहरू यहाँ पाउन सकिन्छ। अब यहाँ भन्नुस् त, यो एउटा सर्कल हो। सर्कल कति डिग्रीको हुन्छ भन्नुस् त? सर्कल कलरहरू हामी पाउन सक्दछौँ र प्रत्येक कलरको आमुने सामुनेको कलर अर्थात् कम्प्लिमेन्ट्री कलर हुन्छ। हेर्नुस् त, यहाँ त एकदम मसिनो देखिन्छ। यहाँ धेरैवटा कलरहरू भएको कारणले गर्दा के त यहाँ प्रष्ट नदेखिएको, यहाँ के त धेरैवटा कलरहरूको कम्बिनेसनबाट यो बनेको छ यो व्हील। अब यसलाई प्रष्ट बुझ्नको लागि अर्को यहाँ हेर्नुस् त, यो पनि कलर व्हील हो। माथिल्लो पनि कलर व्हील हो, यो पनि कलर व्हील हो। र यहाँ चाहिँ के त, यहाँलाई बुझ्न सजिलो होस् भनेर एउटा 360 डिग्रीकै कलरहरू देखाइएको छ। हेर्नुस् त, भनेपछि यहाँबाट के बुझ्नुहुन्छ? यहाँले प्रत्येक डिग्रीमा एक एकवटा कलर हुन्छन् भन्ने कुरा यहाँले बुझ्नु पर्यो। यहाँ के त, यहाँ 0 देखि 6, 12, 18, 24 हैन, यसरी हुँदै हुँदै यहाँ कति त 360 डिग्रीसम्म देखिएको छ। अब यसलाई प्रष्ट पार्नको लागि हामी फोटोसपमा जाउँ र यहाँलाई म देखाउने छु यो कस्तो हुन्छ अथवा यो के हो भनेर, अथवा कलर व्हीलको उपयोगिता छ कि छैन भन्ने कुरा यहाँहरूलाई म क्लियरिफाई गर्ने छु। यहाँ हेर्नुस् त, यो फोटोसप हो। अब फोटोसपमा अब म यहाँ यतापट्टिको लेफ्टमा यहाँ कलर भन्ने देखिन्छ। यहाँ म कलरमा क्लिक गर्छु। अब यहाँ अघिको जस्तो कलर व्हील देखाइएको छैन। हेर्नुस् त, यहाँनिर कलर व्हील चाहिँ देखाइएको छैन। तर यो जुन देख्नु भएको छ नि, यो माथिदेखि तलसम्मको यो बारलाई हामी कलर व्हीलको बार भनेर भन्दछौँ। देख्दाखेरि यो सर्कल खालको छैन। तर हेर्नुस् त, यो पार्ट र त्यो पार्ट के त जोडियो भने यो के हुन्छ? सर्कल बन्छ। यदि यसलाई सर्कल बनाइयो भने यो पनि रातो छ, यो पनि रातो छ। अब कस्तो हुन्छ? यो माथि जाउँ त, यो एच जसलाई हामी ह्यू भनेर भन्दछौँ, यो कलर एक्ज्याक्ट कलर हो। यो कलर अहिले 0 छ। अन्त नहेर्नुस् है, यसलाई मात्रै हेर्नु होला। यो 0 छ। यसलाई म बढाउँछु। हेर्नुस् है, यो 0 हुँदा कहाँ गएको छ? हेर्नुस् त, यहाँ छ, यहाँ छ। अब यसलाई म बढाउँदै जान्छु। यहाँले यो पार्टलाई हेर्नु होला। यो के त बढ्दै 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 जान्छ। 365 सम्म 360 सम्म पुग्दाखेरि के त माथि पुग्छ कि पुग्दैन? यहाँले हेर्नु होला। अब यसलाई म यदि यहाँले फोटोसप चलाउनुहुन्छ भने के त अब अप एरो किबोर्डमा रहेको अप एरो प्रेस गर्नुस्, 1 भयो, 1 भयो। अप एरो गर्नु 2 भयो। यसरी कलर यो अहिलेको न्यू कलर हो है। हेर्नुस् त, यो न्यू कलर चेन्ज भइरहन्छ। यहाँनिर हेर्नु होला। र यो बढ्दै माथि जान्छ। अहिले 7 भइरहेछ, 7 डिग्री, 8, 9, 10 यसरी बढ्दै जान्छ। अन्त नहेर्नु, यसैमा हेर्नुस् है, यो पार्टमा है। हेर्नुस् त, अहिले 22 भएको छ यसरी। र यो पनि बढ्दै गएको छ। हेर्नुस् त, यो पनि बढ्दै गएको छ। 27, 28 यसरी म बढाउँदै बढाउँदै लान्छु। हेर्नुस् त, यहाँ यो बढिरहेको छ। हेर्नुस् त, यो माथि नयाँ कलर पनि अहिले लगभग ग्रीन जस्तो देखिएको छ। यसरी बढ्दै गएको छ। हेर्नुस् त, बढ्दै बढ्दै गयो। 340 भयो, 360 सम्म पुग्यो र यो माथि पुग्यो। भनेपछि यो के त 360 मा रातो आयो। अब 0 गरौँ। 0 मा पनि के छ? अब यसलाई 50 गर्नुस् त, 50 मा यो कलर छ। 0 र 360 लगभग उस्तै उस्तै खालको कलर देखिन्छ। एक कलरको फरक हुन्छ। भनेपछि यो के हो त? कलर व्हील हो।
यसरी यहाँ के गरेको छ पढाइएको छ। अब यो त सुरुवाती हो। यसरी एचएसपी कलर भनेको के हो हैन, आरजीबी कलर, यी सबै कुराहरुको बारेमा स्टेप वाइज रूपमा के त देखाइएको छ। आरजीबी कलर भनेको के हो, सीएमवाई कलर भनेको के हो, सबै कलरहरुको डेफिनेसन छ। अब हेर्नुस् त म पिक्सेलमा जान्छु। हेर्नुस् फोटोशपलाई बुझ्नको लागि यहाँले विभिन्न हेर्नुस् त यहाँनेर यो इम्पोर्टेन्ट टर्म्स यो कुराहरु देखाइएको छ। यो के हो त यसले व्याख्या गर्छ र त्यही अनुसारको इम्प्लिमेन्टेसन देखाइदिन्छ। त्यस्तै अर्को टपिक्समा जाउँ, कलर मोड। यहाँ क्लिक गर्छु म। कलर मोड फोटोशपमा विभिन्न कलर मोडहरु पाउन सकिन्छ। पहिलो छ बिटम्याप कलर। बिटम्याप कलरमा दुईटा कलर पाउन सकिन्छ। एउटा छ ब्ल्याक र अर्को व्हाइट, जुन चाहिँ 1 बिटको हुन्छ। भनेको मतलब 1 बिटबाट 2 कलर कसरी हुन्छ भन्ने कुरामा 1 बिट भनेको 2 हो अथवा 2 को पावर 1। 2 को पावर 1 भनेको कति हो त 2 हो। त्यसैले 1 बिट भनेको 2 को पावर 1। बिट भन्ने बित्तिकै हामीले बाइनरी नम्बरलाई बुझ्दछौं। बाइनरी नम्बर भनेको 0 र 1 हुन्छ। त्यसैले यदि बिटको कुरा गरिएको छ भने 1 बिट भन्नुको मतलब 2 को पावर कति त 1। 8 बिट्स भन्नुको मतलब 2 को पावर 8। अब यसलाई प्रष्ट बुझौं। जस्तो यदि हामीले बिटम्याप कलर चुज गर्यौं भने, बिटम्याप कलरको मोड चुज गर्यौं भने हामीले त्यहाँ दुईवटा मात्रै कलर युज गर्न पाउँछौं। एउटा चाहिँ व्हाइट र अर्को चाहिँ ब्ल्याक। कसरी त्यसलाई हामी फोटोशपमा हेर्दै छौं। जस्तो हेर्नुस् है, म यहाँ फाइल गर्छु, न्यू गर्छु र यहाँ कलर मोड भनेको छ, यसलाई म बिटम्याप गरिदिन्छु। बिटम्याप गरिसकेपछि 1 बिट भन्ने आउँछ। यहाँले बुझ्नुभयो होला 1 बिट भनेको 2 कलर कसरी हुन्छ, यसलाई म प्रस्ट्याउने छु। हेर्नुस् है, जस्तो हेर्नुस् त, यदि मैले कति त 1 बिटको मतलब बिट भनेको 0 अथवा 1 बाइनरी नम्बर हो भनेपछि बिट भन्ने बित्तिकै 2 हुन्छ। 2 को पावर 1 भनेको कति हो त 2 हो। यदि 8 बिट छ भने 2 को पावर कति 8। 2 को पावर 8 भनेको 256 अर्थात 2 into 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 2 1 2 3 4 5 6 7 8 यो भनेको कति हो त 256 हो। भनेपछि 2 को पावर 1 भनेपछि दुईवटा कलर यसले के गर्यो सपोर्ट गर्यो। अब कसरी यसलाई हेर्दै छौं। बिटम्याप चुज गरे 1 कलर अथवा 2 कलर 1 बिट भने यसलाई म ओके गरिदिन्छु। अब हेर्नुस् यहाँ, अब यहाँ के गर्नुहुन्छ भन्दाखेरि यदि यहाँले कुनै पनि लेख्न खोज्नु भयो अथवा कुनै ड्र गर्नु भयो, यहाँ राइट क्लिक गरे ब्रश गर्छु। अब यहाँ केही ड्र गर्न खोज्छु, कालो लेख्छ, यहाँ के आउँछ कलर। यहाँ कलर चाहिँ जब तपाईले के गर्नुभयो इमेजको मोड चाहिँ बिटम्याप गर्नुहुन्छ, बिटम्याप गरिसकेपछि यसको कलर हामीले धेरै कलर पाउन सक्दैनौं। यहाँ के चाहिँ अथवा के भनेको ब्ल्याक हो, यहाँ एउटा मात्रै पाउन सकिन्छ। जस्तो यो भयो, अलिकता यो ब्ल्याक भन्दा अलिकता कम कलर राख्नु छ भने यसलाई राइट क्लिक गरे, मैले यसलाई राइट क्लिक गरेर अलिकता सानो बनाए। ल यो कालो छ, अलि अब कालोको मात्र अलिक घटाउनु छ। अहिले 58 बनाए पनि कालै हुन्छ। हेर्नुस् अलिक कमै आउँदैन। 46 भनेको 0 हैन, व्हाइट भनेपछि यहाँ कलर के त दुईटा कलर, कि चाहिँ व्हाइट भो कि चाहिँ यहाँ हेर्नुस् त कलर त यस्तो छ नि त यो, तर यसले कि पुरै कालो देखायो। यसरी कि ब्ल्याक कि चाहिँ व्हाइट दुईटा मात्रै कलर सपोर्ट गराउने हो भने हामी के गर्छौं, यो बिटम्याप कलरको प्रयोग गर्छौं। यसलाई म क्लोज गरिदिन्छु। एउटा म इमेज ल्याउँछु। ल फाइलमा गएर ओपन गर्छु, एउटा यसलाई म इमेज लिएर आउँछु।
यो इमेजलाई म के गर्न चाहन्छु बिटम्याप इमेज बनाउन चाहन्छु भने हेर्नुस् त इमेज मोड यो बिटम्याप अहिले बिटम्याप इमेज बनेको छैन अथवा बनाउन सकिँदैन त्यसको लागि यो इमेजलाई इमेजको मोड अहिले यहाँ बिटम्याप के छ डिसेबल छ यसलाई पहिला के गरौँ यो आरजीबी थियो यसलाई म ग्रे स्केल बनाउँछु अहिले ग्रे स्केल भयो डिस्कार्ड गरिदिउँ अब यो ग्रे स्केल भइसकेपछि अब यसलाई इमेजको मोड गरौँ यसलाई हामी के गर्न सक्छौँ बिटम्याप बनाउन सक्छौँ बिटम्याप गरिदिउँ यसलाई ओके गरिदिउँ हेर्नुस् त यहाँ दुईटा मात्रै कलर हामीले बनाउन सक्यौं कि कालो कि चाहिँ सेतो यसरी हामी दुईटा मात्रै कलर प्रयोग गर्नु छ भने हामी के गर्छौं बिटम्याप कलरको प्रयोग गर्न सक्दछौं यो त भयो बिटम्याप कलर अब त्यस्तै अर्को कलर हेर्नुस् ग्रे स्केल भनेको जसले 256 वटा कलर सपोर्ट गर्छ अथवा 8 बिट्स को बारेमा मैले यो भन्दा अगाडि बताएको थिएँ 8 बिट्स भनेको 256 वटा कलर सपोर्ट गर्दछ अब मैले के त ग्रे स्केल बनाए भने 256 वटा म के गर्न सक्छु कलरलाई प्रयोग देख्नुभयो यसरी यसले के त पढाएको छ 1 बाइ 1 अब ग्रे स्केल इन्डेक्स्ड कलर भनेको के हो आरजीबी कलर भनेको के हो सीएमआई को कलर भनेको के हो यो सबै कलरलाई चाहिँ व्याख्या गरिएको छ अब त्यस्तै गरी यहाँ नोट देखाइएको छ यसलाई नोट हैन कसरी खोल्ने फोटोशप यी सबै कुराहरु के त 1 बाइ 1 यहाँले के गर्न सक्नुहुन्छ अध्ययन गर्न सक्नुहुन्छ फोटोशप यो फोटोशपका टपिक्सहरु हुन भए हेर्नुस् त यो भिजिटिङ कार्ड कसरी बनाउने रेस्टर इमेज यहाँ म क्लिक गर्छु ल रेस्टर भेक्टर एन्ड स्मार्ट अब्जेक्ट फोटोशपको अत्यन्तै महत्त्वपूर्ण टपिक्स मध्ये रेस्टर भेक्टर र स्मार्ट अब्जेक्ट पनि हो यदि यहाँले यो टपिक्सहरु अथवा यो टर्म्सहरुमा राम्रो ज्ञान हासिल गर्न सक्नु भएन भने हामीलाई ग्राफिक डिजाइन गर्न डिफिकल्ट पर्छ त्यसैले विशेष ध्यान दिनु होला के हो त रेस्टर भनेको के हो त भेक्टर भनेको र के हो त स्मार्ट अब्जेक्ट भनेको यहाँलाई म 1 बाइ 1 व्याख्या गर्ने छु सबभन्दा पहिला हामी रेस्टर को बारेमा बुझौं हेर्नुस् है रेस्टर भनेको के हो Raster images are static arrangements of pixels and they lose pixels and resolution when resized. Raster image भनेको त्यो इमेज हो जसलाई हामीले सानो ठुलो बनाउँदाखेरि अथवा रिसाइज गर्दाखेरि पिक्सेल हराउँदै जान्छ अथवा पिक्सेल सकिँदै जान्छ भने त्यस्तो खालको इमेजलाई हामी रेस्टर इमेज भनेर भन्दछौं अथवा त्यसको क्वालिटी के हुन्छ डिक्रिज हुन्छ अब त्यसलाई प्रष्ट पार्नको लागि हामी फोटोशपमा यसलाई हेरौं जस्तो हेर्नुस् है फाइल गर्छु म न्यू गर्दिन्छु एउटा नयाँ डकुमेन्टमा बनाउँछु ल अब यहाँ म एउटा पिक्चर ओपन गर्छु यो पिक्चरलाई ओपन गर्छु र ओपन गरेर म यसलाई कपी गर्छु पेस्ट गर्छु जस्तो म यो यसलाई कपी गर्छु र एडिटमा गएर कपी गर्छु र यसलाई म बन्द गर्दिन्छु र यहाँ एडिटमा गएर पेस्ट गर्दिन्छु ल हेर्नुस् त यो साइज यहाँ देखाएको छ अब यसलाई म के गर्छु भने यो अलि ठुलो गरौँ कन्ट्रोल प्लस गर्नुस् हैन अलि ठुलो भयो अब यसलाई म के गर्छु रिसाइज गर्दिन्छु यो कस्तो खालको इमेज हो यो भेक्टर हो कि रेस्टर हो कि स्मार्ट अब्जेक्ट हो म यहाँलाई देखाउने छु है कन्ट्रोल टी गरौँ कन्ट्रोल टी अथवा यहाँले एडिटमा गएर प्री ट्रान्सफर्म गर्न सक्नुहुन्छ अथवा डाइरेक्टली कन्ट्रोल टी पनि गर्न सक्नुहुन्छ किनभने मैले यो लेयर 1 सिलेक्ट गरेको थिएँ र यसलाई के गरौँ सानो गरौँ रेस्टर इमेजको विशेषता भनेको जब इमेजलाई रिसाइज गरिन्छ त्यसको क्वालिटी घट्छ जस्तो अब म क्यान्सल स्केप गर्छु ल अहिले मैले यत्रो बनाउँदाखेरि जुन क्वालिटी छ र यसलाई मैले सानो बनाएर फेरि ठुलो बनाउँदाखेरि यसको क्वालिटी अहिलेको जति हुँदैन भन्ने कुरो हो यसलाई म के गर्छु सानो गर्दिन्छु ल यसलाई म इन्टर गर्दिन्छु
अब यसलाई फेरि कन्ट्रोल टी गर्छु र यसलाई फेरि म अघिको जत्रै बनाउँछु ल। अघिको जस्तो क्वालिटी आयो कि आएन? आयो त? अघि जुन क्वालिटी थियो कन्ट्रोल अल्ट जेड, फोटोसपमा अन्डु गर्नको लागि कन्ट्रोल जेडले मात्रै हुँदैन, कन्ट्रोल जेड गर्नुभयो भने एकपटक मात्रै अन्डु हुन्छ है। धेरै अगाडिको अन्डु गर्नको लागि कन्ट्रोल थिचिरहनुस्, अल्ट पनि दबाउनुस् र जेड दबाउनु भयो भने तपाईले धेरै अगाडिको पनि ल्याउन सक्नुहुन्छ। हेर्नुस् त यो क्वालिटीको इमेज थियो, कन्ट्रोल जेड गरौँ, तर मैले रिसाइज गर्दाखेरि के त इमेजको क्वालिटी घट्छ भनेपछि यहाँ हेर्नुस् त यसरी के त यहाँ देखाइएको छ। अब वान बाइ वान हामीले के गर्न सक्छौं? अध्ययन गर्न सक्छौं यो फोटोसपलाई। यो त फोटोसप भयो, यसलाई म माइनस गरिदिन्छु। अब यहाँलाई म सबै देखाउँछु है, वेब भित्र पनि के छन् सबै म वान बाइ वान देखाउँछु। यहाँले अलि बोरिङ नमान्नु होला। यहाँ हेर्नुस् त इलुस्ट्रेटर भनेको छ। अब इलुस्ट्रेटर भित्र के छन् त? यसभित्र म जान्छु। अब इलुस्ट्रेटर भित्र रहेका यी टपिक्सहरू हुन् जहाँ चाहिँ यहाँले इलुस्ट्रेटर भनेको के हो देखिन सबभन्दा पहिला इलुस्ट्रेटरमा यसको टुल्सहरूको बारेमा व्याख्या गरिएको छ। प्रत्येक टुल्सहरू र त्यसको फंक्सन, त्यसको रियल इम्प्लिमेन्टेसन के हो त त्यसलाई व्याख्या गरिएको छ। त्यसपछि इलुस्ट्रेटरमा रहेका मेनुजहरूलाई व्याख्या गरिएको छ। त्यसपछि मेनुजहरूमा सँगसँगै त्यहाँ प्यानलहरू छन्, त्यो प्यानललाई व्याख्या गरिएको छ। अनि अन्तिममा एक्सरसाइजहरू, धेरै एक्सरसाइजहरू के त दिएका छन्, अथवा टाइममा ठाउँ-ठाउँमा एक्सरसाइजहरू पनि दिँदै गइएको छ। भनेपछि यहाँले के गर्न सक्नुहुन्छ? सबै कुराहरू वान बाइ वान हेर्न सक्नुहुन्छ। अब म एक दुईवटा कुराहरू यहाँलाई देखाउने छु इलुस्ट्रेटरको। यहाँ हेर्नुस् त, अब हेर्नुस् त म यहाँ यो डे 3 मा छ। म यो यहाँनिर एउटा म देखाउँछु सेप टुल 1। अब यहाँ अर्को सेप टुलहरू हेरौँ। जस्तो यहाँ रेक्टेंगल टुल भन्ने छ, यहाँ के त यसरी। अब यहाँ के गरौँ? राउन्डेड यो बनाएमा यसको के छ? बोर्डर यस्तो छ। यसलाई म सिलेक्ट गरेर हटाउन, सानो ठुलो बनाउन सक्छु। यो हामीले अगाडि पनि गरेका हौं। अब हेर्नुस् है, यहाँ अलिकता यसमा एक्सरसाइज गरौँ। जस्तो मैले यो के ल्याएको छु? सेप ल्याएको छु। यसलाई अलि सानो बनाऊ। अब यसलाई, यो सेपलाई यसको फिल कलर म के गर्दिन्छु? राख्दिन। यसको फिल कलर म के गर्दिन्छु? फिल कलर छैन नै र बोर्डरको कलर कालो छ, ठिक छ। अब यसलाई म के गर्न चाहन्छु? यसलाई अलि स्टाइलिश तरिकाले म यसलाई धेरैवटा बनाउन चाहन्छु। अब यहाँ तल हेर्नुस् त, रोटेट भनेको यसरी पनि घुमाउन सकिन्छ। यसलाई यसरी कपी गरेर नि घुमाउन सकिन्छ, तर म यसलाई स्पेशल स्टाइलिश तरिकाले घुमाउन चाहन्छु। यहाँ रोटेट भनेको छ, यहाँ रोटेटमा क्लिक गर्छु। क्लिक गरिसकेपछि रोटेट टुल भन्ने छ, यहाँ गएर क्लिक गर्छु। क्लिक गरेर किबोर्डमा रहेको अल्ट प्रेस गर्नुस् र यो यहाँ आएर यो पोजिसनलाई तपाई कुन पोजिसनलाई तपाई सेन्टर बनाउन चाहनुहुन्छ? जस्तो म यो पोजिसनलाई सेन्टर बनाउन चाहन्छु, यहाँ गएर क्लिक गरिदिन्छु। अब त्यसपछि यहाँ गर्न चाहनुहुन्छ, अब एउटा सर्कलको 360 डिग्री हुन्छ। 360 डिग्रीमा कतिवटा तपाई घुमाउन चाहनुहुन्छ? हेर्नुस् है, क्याल्कुलेसन गरौँ। जस्तो 360 डिग्री हुन्छ। 360 डिग्रीमा तपाईले यो कतिवटा चाहिँ कपी गर्न चाहनुहुन्छ? मानिलिउँ तपाई डिभाइड बाइ 30 गर्नुस्, 12 वटा बन्छ हैन? भनेपछि 30 वटा तपाई बनाउनुस् त, अथवा 30 डिग्रीमा बनाउनुस् अथवा 15 को बनाउनुस् ल। 15 गर्दा पनि हुन्छ। अब यसलाई ओके होइन कि? ओके भयो भने यही नै त्यस्तो हुन्छ। अब कपी गर्नुस् है। अब कपी गरिसकेपछि अब सेम कपी अर्को बनाउनको लागि के त कन्ट्रोल डी गर्नुपर्छ। कन्ट्रोल डी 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 ल। हेर्नुस् त एउटा के बन्यो? यस्तो खालको हामीले आकार डिजाइन गर्न सक्यौं, क्रिएट गर्न सक्यौं। केबाट? हामीले एउटा फर्मुला प्रयोग गरेर अथवा कपी पेस्ट गरेर। अब यसलाई म फेरि के त मेट्दिन्छु। अब फेरि ल्याउँछु, अलिकति यस्तो बनाउँछु म, यस्तो। देख्नुभयो? यसरी के त हामीले यहाँबाट डिजाइनहरू हेर्न सक्दछौं। अब यहाँ धेरैवटा टुल्सहरूको प्रयोग गर्दै त्यसको एक्सरसाइज गर्दै गरिएको छ। हेर्नुस् त, यहाँ सबै टुल्सहरूको प्रयोग गर्दै त्यसको एक्सरसाइज प्रत्येकको देख्नुभयो? ल
सबैको एक्सरसाइज। अब त्यसपछि हेर्नुस् त इलुस्ट्रेटरको पार्ट 2 मा पनि यहाँ देखाइएको छ। भनेपछि यहाँ धेरैवटा फंक्सन्सहरु यहाँले के त गर्न सक्नुहुन्छ। यहाँबाट प्रत्येक कुराहरु यहाँनेर छन्। अब यहाँ हामी लोगो कसरी डिजाइन गर्ने यहाँ देखाइएको छ, क्यालेन्डर कसरी डिजाइन गर्ने यहाँनेर एक्सरसाइजमा देखाइएको छ, ब्रोशर कसरी डिजाइन गर्ने धेरैवटा एक्सरसाइज छन्, नेपाली क्यालेन्डर कसरी बनाउने एक एक कुराहरु यहाँ के त देखाइएको छ। जस्तो हेर्नुस् त अब यहाँ क्यालेन्डर म एउटा सानो देखाउँछु। हेर्नुस् अब यसलाई फेरि अगाडि बढौं। अब मलाई के चाहियो, त्यहाँ नम्बर चाहियो हैन। नम्बरको लागि म के गर्छु, यो टाइप टुलको प्रयोग गर्छु अथवा यसैलाई प्रयोग गरे पनि भयो। यसैलाई म के गर्छु, यसरी यहाँबाट देखाइएको छ। भनेपछि अर्को चीज एक एक गरेर बनाउँदै गइएको छ। यहाँ हेर्नुस् त म क्लिक गरे। अब यसलाई अलिक क्यालेन्डर यसलाई यहाँ हेर्नुस् त यो नेपाली क्यालेन्डर। अब हेर्नुस् है यसरी पढाइएको छ। म के गर्दै छु, यतिसम्म मैले गरे। अब यो वैशाख ज्येष्ठ हामीले बनाइसकेपछि अब यहाँ तल केही कन्टेन्टहरु लेख्न पर्छ हामीलाई। यो माथिको मानौ अब म यसको कलर अर्कै, यसको अलिकता डिम कम गर्छु ल। देख्नुभयो अलि कम है। भनेपछि यसरी के त एक एक गरेर यसमा पढाइएको छ। इन डिजाइन अर्को टपिक छ। इन डिजाइनमा कसरी डिजाइन गरिएको छ हेर्नुस् त, सुरुदेखि एक एक गरेर यसमा छ। भनेपछि यहाँ धेरै टपिक्सहरु वन बाइ वन यहाँले के त अध्ययन गर्न सक्नुहुन्छ। यो त मैले ग्राफिक्सको देखाएँ यहाँलाई। यसलाई म मिनिमाइज गर्छु फेरि। यो अब यो भयो। अब वेब मास्टर भनेको छ। अब वेब मास्टरमा यहाँले के गर्न सक्नुहुन्छ, सीएसएस अध्ययन गर्न सक्नुहुन्छ। यहाँ सीएसएस सिकाएको छ। देख्नुभयो यहाँ सीएसएस सिकाइएको छ। त्यस्तै गरी बुटस्ट्र्याप सिकाइएको छ। देख्नुभयो बुटस्ट्र्याप यो डिजाइनिङ गर्नको लागि। अब यहाँ बुटस्ट्र्यापमा कुनै एउटा टपिक्स हेरौँ यो कसरी सिकाएको छ भनेर म देखाउन खोज्दै छु। यहाँ म एउटा हेरौँ प्यानल। अब हामी प्यानलको बारेमा अध्ययन गर्दै छौं। प्यानल भनेको एउटा बोर्डर भएको बक्स हो जसमा हामी इलिमेन्टहरु राख्न सक्दछौं। अर्को शब्दमा भन्ने हो भने कुनै पनि कन्टेन्टहरुलाई यदि बक्समा राख्न पर्यो भने हामी प्यानलको प्रयोग गर्न सक्दछौं। प्यानललाई विशेष गरी तीनवटा पार्टमा बाँड्न सकिन्छ। एउटा हेडर, अर्को कन्टेन्ट र अर्को छ फुटर। अब हेडर, कन्टेन्ट र फुटरमा कसरी इन्फर्मेसन राख्ने त्यसको लागि हामी प्र्याक्टिकली हेरौं। अब त्यसको लागि म के त एउटा डिभ बनाउँछु। अब यो क्लास प्यानल PANL प्यानल स्पेस PANL प्यानल प्राइमरी। अब त्यसपछि यसको तीनवटा पार्ट को लागि म हेडिङ पार्टमा प्यानल लेख्छु div क्लास PANL हेडिङको लागि। यो हेडिङको लागि प्यानल डिभ। अब यो भनेको क्लास PANL प्यानल बडीको लागि। त्यस्तै गरी अर्को डिभ के का लागि, क्लास PANL प्यानल फुटरको लागि। अब हेर्नुस् यसमा म समथिङ केही कुरा लेख्न चाहन्छु। यसमा म दिस इज हेडिङ भन्छु। अब दिस इज कन्टेन्ट भन्छु र दिस इज फुटर, दिस इज
FOTR फुटर कन्ट्रोल एस गरौँ। अब यसलाई मैले के त रिफ्रेश गर्छु F5 कस्तो आयो यस्तो आयो। अब यसलाई प्रयोग गर्नुभन्दा पहिला हामीले कुन चाहिँ भर्जनको प्रयोग गरेका छौं विशेष 5 प्रेस गर्छु। देख्नुभयो यस्तो खालको आयो नि हेर्नुस् त यो एउटा हेडिङ यो एउटा कन्टेन्ट र यो फुटर। यसरी बक्सको रूपमा यहाँ इन्फर्मेसनलाई हामी के गर्न सक्छौं घेरेर राख्न सक्छौं। अब यो हेडिङ अलिकता हेडिङ जस्तो बनाउनलाई म के गर्छु यसमा H2 को प्रयोग गर्दिन्छु। यसलाई अलि हेडिङ जस्तो बन्यो F5 गरौँ। यो हिडर सारै पो ठुलो भयो यसलाई म 4 गर्दिन्छु 4 कन्ट्रोल एस गरौँ। ल देख्नुभयो यो हेडिङ भयो। अब यहाँ इन्फर्मेसनहरु कन्टेन्ट हामी राख्न सक्छौं। कन्टेन्ट द क्विक ब्राउन फक्स जम्प्स ओभर द लेजी डग समथिङ अलि कन्टेन्टहरु राख्दिएला कन्ट्रोल एस। यसरी देख्नुभयो अलि धेरै राखौं। ल कन्ट्रोल एस। यसरी हाम्रो के त यो कन्टेन्ट हामीले यसरी होल्ड गर्न सक्यौं। हेडिङ यो हेडिङ भयो अलि सानो र हाम्रो साइज अनुसार स्क्रिनको साइज अनुसार त्यही अनुसार केले मिलाउँछ। देख्नुभयो फुल स्क्रिन। अब यो अक्षर अलिकति त्यति आकर्षित देखिरहेको छैन। यसलाई अझै आकर्षित बनाउनको लागि हामी के गर्न सक्छौं यसलाई अगाडि जाउँ। यसमा क्लास युज गर्न सकिन्छ। क्लास के त यो प्यानल टाइटल युज गर्न सकिन्छ। टाइटल कन्ट्रोल एस गरौँ। यसलाई म रिफ्रेश गरौँ। यो टाइटलको लागि प्यानल मैले युज गरे। अलिकता मोटो होस् भन्नको लागि बोल्ड युज गर्न सकिन्छ। यसलाई मैले बोल्ड युज गरे कन्ट्रोल एस रिफ्रेश। देख्नुभयो त्यस्तै गरी अर्को हेर्नुस् है। यसलाई म मेटिदिन्छु। यसलाई म हटाइदिन्छु कन्ट्रोल एस गरे। यसलाई म रिफ्रेश गर्दिन्छु। यसलाई हटाइदिन्छु म। यसमा यहाँ गए रिफ्रेश गरौँ। यसम्मसँग केही पनि छैन। अब यहाँ प्यानल ग्रुपको प्रयोग गर्न गइरहेका छौं। अब प्यानल ग्रुप यदि यहाँले प्यानल बुझ्नु भएको छ भने ग्रुप पनि त्यही प्यानलहरुको ग्रुप हो। त्यसको लागि म के गर्छु एउटा डिप बनाउँछु जसको लागि मुख्य प्यानल ग्रुप होस्। PANEL प्यानल ग्रुप GROUP ग्रुप। यति कुरा हामीले बुझ्यौं। अब यो भित्र म के त डिप बनाउँछु। अब यसमा यो चाहिँ प्यानल PANEL प्यानल के त यसमा प्राइमरी राख्दियौं प्राइमरी। अब हामीले के गर्न सक्छौं डिप प्रयोग गरौँ। अब यो भित्र हामी के राखौं प्यानल प्राइमरी। यसलाई मैले के त यो त्यतिकै राखे मैले थाहा छ। मिस्टेक भछ नि क्लास गरौँ। क्लास गरेपछि बल्ल हामी यसलाई युज गर्ने हो। कहिलेकाहीँ मिस्टेक गर्नु पनि पर्छ नत्र भने हामी फेरि सबै कुराहरु बुझ्दैनौं। ल सकेसम्म त मिस्टेक गर्नु हुँदैन नि हैन। यसलाई म क्लास गर्छु। अब यो ग्रुप भयो के। अब यो प्यानल यो एउटाको लागि अब यसमा हाम्रो हेडर भनेपछि PANEL प्यानल अर्को के त HEADING हेडिङ भन्छौं हैन। यसलाई मैले कपी गरौँ पेस्ट। यो चाहिँ के त प्यानल बडी अर्को म के बनाउँछु प्यानल फुटर प्यानल FOTR फुटर। अब यसैलाई म के गर्छु 2-3 चोटी कपी गर्छु। अब यो ग्रुप यसरी राख्दिया हो। सिम्पल केही पनि छैन। अब हेडिङको लागि म के गर्छु यसलाई यहाँ म ल अब म यहाँ के राख्छु अब यहाँ राख्दिन्छु आवर कन्ट्री
नेपाल। ल यसलाई म क्लोज गरिदिन्छु। यति गरिसकेपछि यो प्यानल टाइटल भयो हैन। अब यसमा बडीमा समथिङ राख्न चाहन्छु म। द क्विक ब्राउन फक्स जम्प्स ओभर द लेजी डग। ल यसलाई 2-3टा राख्दिउँ। ल यति कम गर्यौं। अब फुटर दिस इज फुटर भनिदिन्छु, यति मात्रै। अब यसैलाई म के त अब फेरि किन गर्नु, यसैलाई कपी पेस्ट गरिदिन्छु। ओभरराइट गरिदिएँ ल, इन्टर ओभरराइट गरिदिएँ, कन्ट्रोल एस गरेँ मैले। अब यसलाई म रिफ्रेश गर्छु F5। देख्नुभयो, यही नै हो प्यानल ग्रुप। अब हामीले के गर्न सक्छौं यसमा, प्यानल ग्रुपमा यसमा प्राइमरी छ, यसमा म के गर्छु भन्दाखेरि सक्सेस राखिदिन्छु। के भयो, एउटा त्यस्तो भयो हैन। त्यस्तै गरी एउटा म वार्निङ राखिदिन्छु, एउटा चाहिँ वार्निङ WRNING वार्निङ राखिदिन्छु हैन। अर्को म के राखिदिन्छु, प्यानल डेन्जर राखिदिन्छु। अर्को म राखिदिन्छु डेन्जर DANGR डेन्जर। देख्नुभयो, यसरी देख्नुभयो नि। अब यसरी हामी के गर्न सक्ने भयौं त भन्दाखेरि बुटस्ट्र्यापबाट डिजाइन गर्न सकिन्छ। अब यहाँ धेरै कुराहरू छन्, मैले यहाँ एउटा कुरा मात्रै देखाउन सके। अब हेर्नुस् त्यहाँ जावा स्क्रिप्ट भनेको छ। जावा स्क्रिप्टमा पनि यी धेरै टर्म्सहरू छन्। जावा स्क्रिप्टमा भेरिएबल भनेको के हो, डाटा टाइप्स भनेको के हो, अपरेटर भनेको के हो, यी सबै कुराहरू यहाँनिर छन्। त्यस्तै जेक्वेरी भनेको छ। जेक्वेरीमा पनि यसरी एक एक गरेर यहाँ देखाइएको छ। यहाँ हेर्नुस् त, यी सबै कुराहरू छ यहाँ। यो जेक्वेरी। अब यो PHP, यो चाहिँ अब MySQL भयो। यहाँ हेर्नुस्, अब MySQL मा एउटा सानो टर्म्स हेरौं। अब म के गर्न चाहन्छु भने मसँग यो इम्प्लोइ टेबलहरुमा विभिन्न रेकर्डहरु छन्। अब यो रेकर्ड मध्येमा म के चाहन्छु, सुरुमा D बाट स्टार्ट भएको नाम मात्र देखाउन चाहन्छु। त्यसको लागि के गर्ने त, त्यसको लागि म के गर्नुपर्छ भन्दाखेरि select star from TBL employee where EMPNAME like कन्डिसन को प्रयोग गर्नु पर्दछ, लाइक। अनि त्यसपछि सुरुमा डी लेख्ने, अनि त्यो भन्दा पछाडी जे पनि हुन सक्छ भन्नको लागि हामी वाइल्ड कार्ड पर्सेन्टेज वाइल्ड कार्डलाई प्रयोग गर्नु पर्दछ। यो पर्सेन्टेजलाई हामी वाइल्ड कार्ड भनेर भन्दछौं। यसको मतलब के हो भने स्टार्टिङ फ्रम डी एन्ड आफ्टर दैट एनी लेटर्स हैन। अब यसलाई म के गर्छु, सेलेक्ट गरेर एक्जिक्युट गर्छु। यसलाई म सेलेक्ट गरेर रन गर्दिएँ। देख्नुभयो, यसरी पढाइएको छ हो। अब यहाँ लिमिट एन्ड यहाँनिर के छ, युनियन भनेको छ। यहाँ म क्लिक गर्छु। अब लिमिटको बारेमा हेर्दै छौं। यहाँ हेर्नुस् त, म के गर्छु भने सेलेक्ट स्टार फ्रम TBL इम्प्लोइ EMPLOY इम्प्लोइ। यसलाई म कन्ट्रोल F9 गर्छु। यो मेरो डाटा हो। हेर्नुस् त, यहाँ मसँग यति डाटाहरु छन्। म यसमध्ये म 3 वटा मात्रै डाटा देखाउन चाहन्छु, अथवा लिमिटेसन भनेको 3 मात्रै। यसको लागि म के गर्छु, यसको अन्तिममा LIMIT लिमिट गर्छु र नम्बर अफ रेकर्ड्स कतिवटा चाहन्छु, 3टा चाहन्छु। अब यसलाई म एक्जिक्युट गर्छु सिलेक्ट गरेर कन्ट्रोल F9। हेर्नुस् त, यहाँ 3 वटा रेकर्ड मात्रै देखियो। यसरी हामी के गर्न सक्छौं, लिमिट तोक्न सक्दछौं। यदि यहाँलाई 4 चाहियो भने 4 लेख्न सक्नुहुन्छ, कन्ट्रोल F9। 2टा चाहियो, 2टा लेख्न सक्नुहुन्छ, कन्ट्रोल F9। यसरी हामी के गर्छौं, लिमिट डिफाइन गर्न सक्दछौं। यो त भयो लिमिट। अब मानौ यसरी लिमिट गर्दा यहाँ के आयो, 1 2 3 आयो। मानौ तपाईलाई चाहिँ अन्तिमको चाहियो,
मानौ 8, 9, 10 खालको चाहियो भने यहाँले के गर्न सक्नुहुन्छ यसमा अर्डर बाई डिफाइन गर्न सक्नुहुन्छ ORDER अर्डर बाई के का आधारमा EMPID का आधारमा अब EMPID मात्रै गर्नुभयो भने यो के हुन्छ सेम रिजल्ट आउँछ किनभने यसको डिफल्ट अर्डर भनेको चाहिँ ASC हुन्छ एसेन्डिङ अर्डर त्यतिकै छोड्नु भनेको एसेन्डिङ हुनु हो यदि यहाँले ASC को ठाउँमा DESC गर्नुभयो भने यो डिसेन्डिङ अर्डरमा बस्छ यसलाई के गर्दिनुस् त कन्ट्रोल F9 गर्नुस् यसो गर्दा चाहिँ 10, 9, 8 आउँछ कुरा बुझ्नुभयो नि यसरी गरिएको छ यहाँ धेरै कुराहरू छन् यहाँले अध्ययन गर्न सक्नुहुन्छ अर्को छ यहाँ PHP मा पनि यहाँ कोडहरूको कलेक्सन छ यहाँहरूले PHP कसरी इन्स्टल गर्ने देखि कसरी कोड पहिलो लेख्ने भन्ने देखि यहाँ सबै कुराहरू हामीले यहाँ राखेका छौं यो PHP मा एक्सरसाइजहरू यी त भए के त हाम्रो वेब को लागि ल मैले यसलाई सबैलाई मिनिमाइज गर्दिए यसरी हामी के गर्न सक्छौं सिक्न सक्छौं हेर्नुस् त यो एउटा कम्बो प्याक हो जसको नाम कम्प्युटर ज्ञान यो कम्प्युटर ज्ञानबाट हामीले विविध कोर्सहरू सिक्न सक्दछौं अब यी सबै कोर्सहरू अथवा यी कोर्सहरू मध्ये कुनै एउटा कोर्स घरमै बसेर सिक्न चाहनुहुन्छ भने यहाँले यसलाई प्रयोग गर्न सक्नुहुन्छ यो टोटली अफलाइन क्लास हो अफलाइन को मतलब एक पटक तपाईले आफ्नो कम्प्युटरमा इन्स्टल गर्नु पर्यो इन्स्टल गरिसकेपछि सधैँभरि चलाउन सकिन्छ अब यो कहाँबाट प्राप्त गर्ने त यसको URL छ www.bssgyan.com भन्ने साइटमा गएर यहाँले के गर्न सक्नुहुन्छ यो कम्प्युटर ज्ञान प्राप्त गर्न सक्नुहुन्छ जस्तो अहिले म यहाँ गएँ हेर्नुस् त यो कम्प्युटर ज्ञान अब यहाँ घरमै बसेर सिक्न सकिन्छ अब यो कस्तो रहेछ भनेर हेर्न सक्नुहुन्छ यहाँले तल गएर के त यसको डेमोज भिडियोहरू छन् यहाँ तल यहाँ गएर के गर्न सक्नुहुन्छ विभिन्न भिडियोहरू हेर्न सक्नुहुन्छ यहाँ प्राइमरी लेभलको भिडियोज हैन लोगो डिजाइनको भिडियो फन्डामेन्टलको भिडियो माइक्रोसफ्ट वर्डको भिडियो एक्सेलको भिडियो यहाँ विभिन्न खालका नमुना भिडियोहरू छन् यो नमुना भिडियोहरू यहाँले हेर्न सक्नुहुन्छ कस्तो रहेछ भनेर चेक गर्न सक्नुहुन्छ यो त भयो नमुना भिडियो अब यो सफ्टवेयरलाई डाउनलोड गर्न चाहनुहुन्छ भने यहाँले के गर्न सक्नुहुन्छ यहाँनिर डाउनलोड भन्ने बटनमा क्लिक गर्न सक्नुहुन्छ यहाँ मैले क्लिक गरेँ क्लिक गरिसकेपछि यो डाउनलोड सेन्टर प्राप्त गर्न सक्नुहुन्छ जसमा चाहिँ विभिन्न प्रोग्रामहरू यहाँनिर ट्रेनिङहरूको जस्तो मोबाइलको लागि कम्प्युटर ज्ञान प्राप्त गर्न सक्नुहुन्छ त्यस्तै गरी कम्प्युटरको लागि प्राप्त गर्न सक्नुहुन्छ तपाईको यदि मोबाइल छ भने मोबाइलमा पनि इन्स्टल गर्न सक्नुहुन्छ कम्प्युटर छ भने कम्प्युटरमा पनि यहाँले इन्स्टल गर्न सक्नुहुन्छ तपाईसँग कम्प्युटर छ कम्प्युटरको अफिस युज गर्न चाहनुहुन्छ अफिस डाउनलोड गर्नुस् ग्राफिक्स युज गर्न चाहनुहुन्छ ग्राफिक्स डाउनलोड गर्नुस् अथवा वेब साइट बनाउने खालको युज गर्न चाहनुहुन्छ यसलाई डाउनलोड गर्नुस् अथवा सबै प्याकेज तपाईलाई चाहिएको छ भने यहाँ अलमा डाउनलोड गर्न सक्नुहुन्छ यसरी घरमै बसेर यी प्रोग्रामहरू सिक्न सक्नुहुन्छ र कम्प्युटरमा दक्ष बन्न सक्नुहुन्छ आशा छ यो सामग्रीले यहाँहरूलाई पक्कै पनि फाइदा दिनेछ र यहाँले यति लामो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।